हेलो एवरीवन, हामी क्लास 4 को म्याथमेटिक्स हेरिरहेका छौँ र क्लास 4 को म्याथमेटिक्समा हामी फ्र्याक्सन्सको बारे डिस्कसन गरिरहेका थियौँ। अघिल्लो भिडियोमा हामीले इम्प्रोपर फ्र्याक्सन्स, मिक्स्ड फ्र्याक्सन्सहरू, त्यसै गरी तिनीहरूको सिम्प्लिफिकेसन कसरी गर्न सकिन्छ हो त्यस्तो कुराहरू हेरेका थियौँ। जेनरली हामीले लाइक फ्र्याक्सन्ससँग रिलेटेड क्वेसन्सहरू गराएका थियौँ र आज चाहिँ हामीले एडिसन एन्ड सब्ट्र्याक्सन अफ अनलाइक फ्र्याक्सन्स हेर्न गइरहेका छौँ। अब अनलाइक फ्र्याक्सन्स भनेको तपाईँहरूलाई थाहा नै छ, अनलाइक फ्र्याक्सन्समा के हुन्छ त मेन यसको कन्सेप्ट भनेको दे हेभ डिफरेन्ट डिनोमिनेटर, होइन दे हेभ डिफरेन्ट डिनोमिनेटर। जब अब डिनोमिनेटरहरू डिफरेन्ट हुन्छन् त्यति बेला हामीले सिधै एडिसन गर्न मिल्दैन त्यसलाई, होइन। अब एडिसन अथवा सब्ट्र्याक्सन गर्नको लागि सुरुमा हामीले एउटा जेनरल मेथड जुन फलो गर्छौँ अथवा एप्लाई गर्छौँ त्यो भनेको के हो त लाइक फ्र्याक्सन्समा कन्भर्ट गर्ने, ठिक छ। सुरुमा हामीले के गर्छौँ, अनलाइक फ्र्याक्सन्सलाई लाइक फ्र्याक्सन्समा कन्भर्ट गर्छौँ र लाइक फ्र्याक्सन्समा कन्भर्ट गरिसकेपछि हामी त्यसमा एडिसन अथवा माथि जुन अघिल्लो भिडियो थियो हामीले गरेको हो त्यो क्यालकुलेसन्सहरू सजिलैसँग गर्न सक्छौँ। सुरुमा अब हामी एक दुईवटा क्वेसन्सहरूबाट स्टार्ट गरौँ। यहाँनिर हामीले अनलाइक फ्र्याक्सन, सिम्पल प्रपर अनलाइक फ्र्याक्सन्स र इम्प्रपर अनलाइक फ्र्याक्सन्सहरूसँग काम गर्ने गर्छौँ। यहाँनिर सपोज गरौँ हामीलाई क्वेसन दिएको छ 1/2 प्लस 1/3 भनेर दिएको छ। 1/2 र 1/3लाई चाहिँ हामीले के गर्नुपर्नेछ, एड गर्नुपर्नेछ। सुरुमा हामीले के गर्छौँ, फर्स्ट स्टेपमा, स्टेप वानमा हाम्रो काम भनेको टेक एलसिएम अफ डिनोमिनेटर्स, डिनोमिनेटर्सहरूको हामी एलसिएम लिन्छौँ। जतिवटा एडिसन होस् जतिवटा सब्ट्र्याक्सन होस् अनलाइक फ्र्याक्सन्स देख्ने बित्तिकै तपाईँले के सम्झिनु पर्यो त हामीले जहिले पनि डिनोमिनेटर्सहरूको एलसिएम लिनुपर्ने हुन्छ। अब 2 र 3 को एलसिएम कति होला त, 2 र 3 आफैमा प्राइम नम्बर्सहरू भए, होइन। यो 2 र यो 3 भनेको त के हो, प्राइम नम्बर्सहरू हो। अब प्राइम नम्बर्स भइसकेपछि यिनीहरूको एलसिएम लेख्दा हामीले के लेख्छौँ, एलसिएम अफ 2 एन्ड 3 भनेको के हुन्छ, 6 हुन्छ, है। यो कुरा भयो। यसपछि हामीले अर्को स्टेप, स्टेप टूमा हामीले के गर्छौँ त मेक द डिनोमिनेटर्स इक्वल टु दि एलसिएम, ठिक छ। यो कन्सेप्ट बुझ्नुभयो होला, हामीले डिनोमिनेटर्सहरूलाई चाहिँ जति एलसिएम छ त्यही भ्यालु, एलसिएमको त्यही भ्यालुमा बनाउनु पर्ने हुन्छ। भनेपछि हामीले के गर्यौँ, यहाँ हेर्नुहोस् त 1/2 छ, हाम्रो एलसिएम भनेको 6 छ र 2 लाई 6 बनाउनुको लागि 3 मल्टिप्लाई गर्नुपर्ने हुन्छ र माथि पनि हामी 3 नै मल्टिप्लाई गर्छौँ। यो एउटा भयो, प्लस अर्को के छ हाम्रो 1/3 छ, यो 3 डिनोमिनेटर भयो, 3 हामी 2 मल्टिप्लाई गर्छौँ र यहाँनिर पनि हामी 2 मल्टिप्लाई गर्छौँ माथि तल, है। के आउने रहेछ, 3/6 प्लस 2/6 भनेर आयो। अब यहाँनिर के आयो, लाइक फ्र्याक्सन्स बन्यो। लाइक फ्र्याक्सन्समा कन्भर्ट भइसकेपछि तल डिनोमिनेटरमा हामी 6 लेख्छौँ र माथिको न्युमिनेटर जस्ट सिम्पली एड गर्ने हो, होइन। के आयो त 5/6 आयो। यो प्रोसिड्युरले हामीले के गर्न सक्ने रहेछौँ, लाइक फ्र्याक्सन्सहरूमा कन्भर्ट गर्ने अनलाइक फ्र्याक्सन्सहरूलाई कसरी डिनोमिनेटरको एलसिएम लिने र त्यही एलसिएम चाहिँ डिनोमिनेटरमा बनाउने, होइन, र त्यसपछि सिम्पल एडिसन अथवा सब्ट्र्याक्सनको टर्ममा यो कन्भर्ट हुन जान्छ। त्यसै गरी हामीले नेक्स्ट क्वेसन यसको बारे हेर्नु पऱ्यो भने नेक्स्ट क्वेसन भनेको सपोज 1/5 - 1/7 भनेर छ। अब हामी सब्ट्र्याक्सन गरिरहेका छौँ, सब्ट्र्याक्सनमा पनि पहिलो स्टेप भनेको स्टेप वानमा टेक एलसिएम अफ डिनोमिनेटर्स, हाम्रो जुन डिनोमिनेटर्सहरू छ त्यसको हामी के गर्छौँ त एलसिएम लिने काम गर्छौँ। यहाँ पनि 5 र 7 भनेको हाम्रो के हो त, यहाँनिर जुन 5 र 7 छ यो पनि दुइटै के हो, प्राइम नम्बर्सहरू हो, होइन, प्राइम नम्बर्सहरू हो। त्यही भएर एलसिएम अफ
फाइव सेवेन भनेको के हुन्छ, यो दुईवटालाई मल्टिप्लाई गरिदिने, फाइभ टाइम्स सेभेन भनेको 35 हुन जान्छ। त्यसै गरी अब स्टेप टूमा के गरिन्छ त हामीले एलसिएम लियौँ, यहाँनिर डिनोमिनेटर्सहरूको हामीले एलसिएम लियौँ। एलसिएम लिइसकेपछि अब चेन्ज डिनोमिनेटर्स, चेन्ज डिनोमिनेटर्स टु भ्याल्यु अफ एलसिएम, होइन यो गर्नु पऱ्यो। यहाँनिर अब 1/5 छ, सुरुमा हाम्रो 1/5 भनेर छ, 1/5 हामी 35 बनाउनको लागि 7 मल्टिप्लाई गर्छौँ, माथि पनि 7 मल्टिप्लाई गर्ने, माइनस 1/7 छ, यहाँनिर 5 मल्टिप्लाई गर्ने, यहाँ पनि 5 मल्टिप्लाई गर्ने, इक्वल्स टु यहाँनिर 7 / 35 माइनस 5/35 आउन गयो। यहाँनिर अब 35 राख्ने र यहाँनिर 7 - 5 राख्ने, के हुन्छ 2/35 भनेर हुन्छ, 2/35 हाम्रो एन्सर हुन गयो। ठिक छ, हो यसरी हामीले यहाँनिर काम गर्न सकिन्छ है। ल, यो एउटा टास्क हामीले गऱ्यौँ। अब हाम्रो क्वेसन्सहरू आउँदै जान्छ र क्वेसन्सहरू आउँदै जाँदा हामीले मिक्स्ड फ्र्याक्सन्सहरूसँग पनि काम गर्छौँ। हाम्रो पहिलो क्वेसन भनेको एज अलवेज एन्सर क्विकली भनेर छ, एकदम क्विकली हामीले एन्सर गर्नुपर्नेछ। एउटा एक दुईवटा क्वेसन चाहिँ म तपाईँहरूलाई सिकाउँछु। 1 + 1/2 गरियो अरे, 1 + 1/2 गरियो भने यसको हामीले एन्सर के निकाल्न सकिन्छ होला त, 1 + 1/2 गरियो भने जस्तै अब हामीले त यहाँनिर तल के सपोज गर्ने त, अब यिनीहरू दुइटालाई एड कसरी गर्न सकिन्छ। यहाँनिर 1 भनेको त एउटा होल भयो, 1/2 भनेको हाफ भयो, होल र हाफ जोड्नुपर्नेछ। ठिक छ, यसमा हामीले गर्ने काम भनेको चाहिँ कसरी काम गरिन्छ भने, यो जुन 1 छ यसको डिनोमिनेटरमा 1 राख्छौँ। अब यो तल 1 राख्दाखेरि फाइदा के भयो हामीलाई भन्दा, 1 एउटा सामान एकजना मान्छेमा डिभाइड गर्नु पऱ्यो भने कति पाउँछ त, उसले एउटै सामान पाउँछ। एउटा स्याउ छ एकजना मान्छेमा डिभाइड गर्नु छ भने उसले पुरै सिङ्गल स्याउ नै पाउँछ नि। भनेपछि 1/1 भन्नु र 1/1 भन्नु र 1 भन्नु के हो त, एउटै कुरा हो, सेम कुरा हो, यो कुरा बुझियो। अब तल डिनोमिनेटर आयो, डिनोमिनेटर आयो, अब 1 र 2 छ नि, भने चाहिँ यसको एलसिएम के हुन्छ, एलसिएम अफ 1 र 2 भनेको अभियसली 2 नै हुन्छ। एउटा नम्बर 1 छ र अर्को नम्बर कुनै अर्को छ भने त्यसको एलसिएम भनेको जहिले पनि 1 बाहेक जुन नम्बर छ त्यही हुन्छ। अब दुइटै 1-1 छ नि त 1 हुने भयो, तर एउटा नम्बर 1 छ अर्को नम्बर 1 बाहेक कुनै अर्को नम्बर छ भने त्यही हुन्छ, होइन। हामी एलसिएमको प्रपर्टिजमा हेरेका थियौँ। यहाँनिर के गर्नु पऱ्यो त, अब 1 यहाँनिर 1 × 2 यहाँनिर × 2 गर्नु पऱ्यो, 1/2 भयो। यहाँनिर 2/2 + 1/2 भयो, कति आयो त, अब यहाँनिर 2 आयो, यहाँनिर 2 + 1 भनेपछि 3/2 चाहिँ हाम्रो एन्सर आउन गयो। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सकिन्छ है। अब नेक्स्ट क्वेसनतिर जाउँ। 1 + 2/3 छ, तपाईँले त्यो मेथडबाट त सिक्नुभयो होला, फेरि यो प्रब्लममा पनि त्यही मेथड एप्लाई गरौँ। 2/3 गरियो, यहाँनिर अब 3 एलसिएम हुने भयो, 1 × 3 × 3 गर्नु पऱ्यो, 2/3 भयो। यहाँनिर अब 3 आउने भयो, यतापट्टि 3 + 2 आउने भयो, यहाँनिर 5/3 आउने भयो। यो 5/3 भनेको कस्तो खालको फ्र्याक्सन हो, इम्प्रपर फ्र्याक्सन, किनभने यसको न्युमेरेटर डिनोमिनेटरभन्दा ठुलो छ, होइन। यो क्वेसन पनि हेऱ्यौँ। नेक्स्ट क्वेसन 1 + 2/5 भनेर छ, यहाँनिर अब हामीले अर्को टेक्निक पनि एप्लाई गर्न सक्छौँ। जस्तै यहाँनिर एउटा सिङ्गल डिजिट छ, डिनोमिनेटरमा केही छैन भने यो नम्बरले यसलाई मल्टिप्लाई गर्ने, होइन, यहाँनिर मल्टिप्लाई गर्ने र जस्ट भ्यालु लेखिदिने। जस्तै के भन्न खोज्यो, 1 × 5 गर्ने + 2 गर्ने / 5 गर्ने, यहाँ 5 गर्ने, के आउँछ त, 1 × 5 भनेको 5, 5 + 2/5 भनेको 7/5 भनेर आउँछ, 7/5 आउने भयो। नेक्स्ट क्वेसन भनेको 1 + 3/4 भनेर छ, अब यो 4 यता 1 मल्टिप्लाई गर्ने र भ्यालु लेख्ने, के हुन्छ, 1 × 4 + 3/4, यो भनेको 4 + 3/4 हुन्छ,
यो भनेको 7/4 हुन्छ, यसरी मल्टिप्लाई गरेर लेख्न सकिन्छ। जस्तै यहाँनिर 1 नभएर 2 भएको, 2 - 3/4 भएको हामीले के गर्थ्यौँ भन्दा यो 2 र 4 मल्टिप्लाई गर्ने, 2 × 4 अनि -3/4 हुन्छ। 8 - 3/4 भनेको यहाँनिर 5/4 हुने भयो, 5/4 हुने भयो, ठिक छ। नेक्स्ट क्वेसन अब हेरौँ, यहाँनिर 1 + 5/8 हुने भयो। 1 + 5/8 के गर्नु पर्यो त हामीले, यहाँ हेर्नुहोस् त 1 × 8 + 5/8, 8 + 5 भनेको 13 × 8 हुने भयो। त्यसै गरी नेक्स्ट क्वेसनमा के छ, 1 - 4/7 छ। अब 7 ले यहाँ 1 मा मल्टिप्लाई गर्ने, 1 × 7 - 4/7 भन्छ कति आउँछ त यहाँनिर 7 - 4/7 = 3/7 आउने भयो है। अर्को क्वेसन हेरौँ, 1 - 3/8 भनेर छ। सुरुमा के गर्ने, यो 8 र 1 मल्टिप्लाई गर्ने, 1 × 8 - 3/8 भयो, 8 - 3/8 = 5/8 हुने भयो, ठिक छ। यसरी गर्न सकिन्छ। 1 - 7/10 छ, सुरुमा 10 ले 1 मल्टिप्लाई गर्ने, भनेपछि के आउँछ 1 × 10 - 7/10, 10 - 7/10 भयो, कति आउँछ त 3/10 चाहिँ हाम्रो के हुने भयो त यहाँनिर एन्सर हुने भयो है। त्यसै गरी अर्को क्वेसन हाम्रो हेरौँ, यहाँनिर नेक्स्ट क्वेसन भनेको चाहिँ 3 - 1/2 भनेर छ। के गर्ने, यो 2 ले यो 3 मल्टिप्लाई गर्ने, 3 × 2 - 1/2, 6 - 1/2 = 5/2 हुने भयो होइन। यहाँनिर 1 थियो, 1 यता गर्थ्यौँ, होल नम्बर भइसकेपछि ठ्याक्कै मल्टिप्लाई गरेर त्यसको डिनोमिनेटरको फर्ममा एक्सप्रेस गर्न मिलिहाल्छ। अर्को छ हाम्रो क्वेसन भनेको 4 + 3/5 भनेर छ। यहाँनिर अब 5 र 4 मल्टिप्लाई गर्ने, 4 × 5, 3 एड गर्ने, यहाँनिर डिनोमिनेटर 5 राख्ने, 20 + 3/5 भनेको 23/5 हुन जान्छ। यसरी हामीले काम गर्न सक्छौँ, अथवा यहाँनिर हामीले यसरी 1 राख्यौँ भने एलसिएम गर्दा 5 हुन्छ, यहाँनिर times 5 times 5 + 3/5 = 20 + 3/5 = 20 + 3/5 = 23/5 होइन, सेम एन्सर नै आउँछ। एउटै काम गरिरह्यो तर हामीले यो प्रोसेसमा चाहिँ एउटा एक स्टेप स्किप गरे जस्तो भयो नि त, यसरी गर्न सकिन्छ। अब अर्को क्वेसनको सेक्सन छ हाम्रो, क्वेसनले के सोधिरहेछ भने एड एन्ड राइट द एन्सर्स इन मिक्स्ड फ्र्याक्सन्स, एड एन्ड राइट द एन्सर्स इन मिक्स्ड फ्र्याक्सन्स भनेर छ। हामीले एड गर्नु पर्यो र एड गरेपछि यसलाई मिक्स्ड फ्र्याक्सन्सको फर्ममा चाहिँ लेख्नुपर्ने हो भनेर भनिरहेको छ यसले। पहिलो क्वेसन छ 1/2 + 1/4 भनेर छ। 1/2 र 1/4 हामीले के गर्नुपर्नेछ त एड गर्नुपर्नेछ, एड गरेर यसलाई मिक्स्ड फ्र्याक्सनको फर्मेटमा लेख्नुपर्नेछ, यदि मिक्स्ड फ्र्याक्सन्समा कन्भर्ट हुन्छ भने, अथवा लोएस्ट टर्ममा लेख्दा पनि हुन्छ। क्वेसनमा तपाईँले मिक्स्ड फ्र्याक्सन मात्रै होइन लोएस्ट टर्म्स पनि सोधिरहेको हुन्छ। यसको सुरुमा एलसिएम झिक्नु पर्यो, 2 र 4 एलसिएम झिक्दा के हुन्छ, यहाँ 2 1 आयो, यहाँ 2 आयो, कन्भर्ट हुँदैन योभन्दा बेसी। एलसिएम भनेको 2 × 1 × 2 भनेको 4 आउन जान्छ होइन। यहाँनिर अब यतापट्टि 4 त एक ठाउँमा छँदैछ, यहाँनिर 1/2 यहाँ × 2 भयो, यहाँनिर 1/4 नै भयो, यहाँनिर 2/4 + 1/4 छ, यहाँनिर अब 4 + 2 + 1 छ, 3/4 हाम्रो के हुने भयो त एन्सर हुने भयो होइन। यसरी हामीले 3/4 निकाल्न सकिन्छ। नेक्स्ट क्वेसन भनेको हाम्रो यहाँनिर 1/3 + 1/6 भनेर छ।
अब यहाँ सुरू में 3 र 6 को एलसीएम लिनु पर्यो ठीक छ। अब यहाँ यो लोएस्ट टर्म में 3 र 4 तपाईले एकैचोटी काट्न अब के कसरी काट्ने हैन 3 र 4 को कुनै कमन टर्मै छैन यहाँ अब एलसीएम निकाल्नु पर्यो 3 र 6 को एलसीएम भनेपछि 3 6 यहाँ 1 आयो यहाँ 2 आयो एलसीएम भनेको के हुन्छ 3 टाइम्स 2 भनेको 6 हाम्रो एलसीएम हुन्छ 1 बाई 3 यहाँ टाइम्स 2 यहाँ टाइम्स 2 यहाँ 1 बाई 6 यहाँ 2 बाई 6 प्लस 1 बाई 6 गर्नु पर्यो यहाँ 6 यहाँ 2 प्लस 1 अनि 3 बाई 6 आयो अब 3 र 6 आएको छ भनेपछि यो दुईटालाई काट्न सकिन्छ किनभने 3 टाइम्स 1 भनेको 3 3 टाइम्स 2 भनेको 6 हुन्छ कति आयो त एन्सर 1 बाई 2 आयो। अब यो एउटा प्रपर फ्रैक्शन हो त्यही भएर हामीले यसलाई मिक्स फ्र्याक्सनमा लान सक्दैनौँ जस्ट हामीले लोएस्टमा चाहिँ कन्भर्ट गर्न सक्यो यसलाई है। नेक्स्ट क्वेसन हेरौँ यहाँनिर 2 बाई 5 प्लस 1 बाई 10 भनेर छ अब 5 र 10 को एलसीएम लिनु पर्यो 5 टाइम्स 1 भनेको 5 5 टाइम्स 2 भनेको 10 भनेपछि एलसीएम कति आयो 5 टाइम्स 2 भनेको 10 आउन गयो यहाँनिर अब 2 डिभाइडेड बाई 5 यहाँ टाइम्स 2 टाइम्स 2 प्लस 1 बाई 10 किनभने यसको एलसिएममा अथवा डिनोमिनेटरमा 10 नै छ यहाँनिर 4 बाई 10 आयो प्लस 1 बाई 10 इक्वल्स टु 4 प्लस 1 बाई 10 होइन डिनोमिनेटर तल सेम राख्ने र न्युमिनेटरलाई एड गर्ने कति हुन्छ 5 डिभाइडेड बाई 10 हुन्छ। अब यो दुइटालाई काट्नु पऱ्यो 5 टाइम्स 1 भनेको 5 5 टाइम्स 2 भनेको 10 फाइनली हाम्रो एन्सर कति आउँदो रहेछ त 1 बाई 2 हाम्रो एन्सर आउँदो रहेछ ठिक छ। ल अहिलेसम्म त मिक्स फ्र्याक्सनमा कन्भर्ट गर्नु परिरहेको छैन नेक्स्ट क्वेसन हेर्दै जाउँ अब है। नेक्स्ट क्वेसनमा हाम्रो के छ 2 बाई 3 प्लस 4 बाई 9 भनेर छ 2 बाई 3 प्लस 4 बाई 9 भनेर छ सुरुमा एलसिएम लिउँ 3 र 9 को 3 टाइम्स 1 भनेको 3 3 टाइम्स 3 भनेको 9 एलसिएम के हुन्छ 3 टाइम्स 3 इक्वल्स टु 9 हुन्छ यहाँनिर अब 2 बाई 3 छ यहाँ टाइम्स 3 गर्नु पऱ्यो यहाँ टाइम्स 3 गर्नु पऱ्यो यहाँनिर 4 बाई 9 9 त जस्ताको त्यस्तै केही पनि फरक परेन यहाँनिर 6 बाई 9 हुने भयो होइन यहाँनिर हाम्रो 6 बाई 9 आउने भयो प्लस 4 बाई 9 आयो त्यसपछि अब तल 9 आयो यहाँ 6 प्लस 4 आउन गयो अब यहाँनिर 10 बाई 9 आयो यहाँनिर अब एउटा इम्प्रपर फ्र्याक्सन क्रिएट भयो न्युमेरेटर इज ग्रेटर देन डिनोमिनेटर यहाँनिर अब हामीहरू 9 टाइम्स 1 भनेको 9 यहाँ 1 आउन गयो अब के लेखिन्छ 1 होल 1 बाई 9 भनेर भन्न सकिन्छ होइन यो हाम्रो मिक्स्ड फ्र्याक्सनमा कन्भर्ट भयो। मिक्स्ड फ्र्याक्सनमा हामी के गर्छौँ यतापट्टि हाम्रो कोसेन्टको भ्यालु लेख्छौँ त्यसपछि माथि हाम्रो रिमाइन्डरको भ्यालु हुन्छ र तलतिर हाम्रो के भ्यालु हुन्छ त डिभाइजर कसले डिभाइड गरिरहेछ त डिभाइजरको भ्यालु हुन्छ होइन यसरी हामीले लेख्न सकिन्छ। नेक्स्ट क्वेसन हेरौँ हाम्रो 1 बाई 2 यो 3 छ यहाँनिर 3 बाई 4 लेखौँ न त है 2 बाई 3 लेखौँ यहाँनिर अलिक मिक्स फ्र्याक्सन्समा आउँछ अथवा जस कुनै एउटा टर्ममा आउला 2 बाई 3 प्लस 3 बाई 4 सुरुमा हामीले 2 3 4 को एलसिएम लिने 2 3 4 अब हामीले पहिले नै एलसिएमको टपिकमा पनि कुरा गरिसकेका थियौँ कि सुरुमा यदि 3 नम्बर छ भने कुनै 2 नम्बरमा कमन टर्म हुनुपर्छ होइन कुनै 2 टर्महरूमा कमन एटलिस्ट 2 कमन हुनुपर्छ 3 भयो भने ठिक छ तर 3 चाहिँ कमन हुनुपर्छ जस्तै यहाँनिर 2 र 4 कमन छ 2 र 4 चाहिँ 2 कमन छ 2 टाइम्स 1 आयो यहाँ 3 जस्ताको त्यस्तै यतापट्टि 2 अब अरू केही कमन छैन एलसिएम भनेको के हुन्छ 2 टाइम्स 3 टाइम्स 2 हुन्छ यो भनेको कति आउँछ 12 आउन जान्छ अब 12 बनाऊ 1 बाई 2 टाइम्स 6 गर्ने यहाँ पनि टाइम्स 6 गर्ने यतापट्टि 2 बाई 3 गर्ने अब 12 बनाउन 3 3 टाइम्स 4 भनेको 12 यहाँ पनि 4 गर्ने यतापट्टि 3 बाई 4 छ यहाँनिर 3 गर्ने मल्टिप्लाई यहाँनिर 3 मल्टिप्लाई गर्ने कति आयो त 6 बाई 12
प्लस 8/12 प्लस 9/12 आउने गयो। अब सिम्पल छ, यहाँनिर डिवाइडेड बाई 12 गर्ने 6 + 8 + 9 हुने भयो। 6 + 8 भनेको 14, 14 + 9/12 र फाइनल्ली 23/12 आउने भयो। अब यो एउटा इम्प्रोपर फ्र्याक्सन भयो, त्यही भएर 12 23 डिवाइड गर्ने, 12 × 1 भनेको 12, यहाँनिर कति आउनु गयो 11 आउनु गयो। भनेपछि सुरुमा हाम्रो के लेखिन्छ त, हाम्रो कोसन्ट लेखिन्छ, माथि रिमाइन्डर लेखिन्छ, तलतिर डिभाइजर लेखिन्छ। 1/11/12 चाहिँ हाम्रो फाइनल एन्सर हुनु गयो। अर्को क्वेसन छ हाम्रो 2/5 + 1/3 + 7/15 भनेर छ। अब सुरुमा 5, 3 र 15 को एलसिएम लिउँ। 5, 3 र 15 यहाँनिर अब जहिले पनि हामीले के प्रोसेस फलो गर्थ्यौँ, के प्रोसेस अनुसार काम गर्थ्यौँ भन्दाखेरि, जहिले पनि सबसे सानो प्राइम नम्बरबाट सुरु गर्थ्यौँ। अब यहाँनिर 2 काम गर्न सकिँदैन, किनभने यहाँनिर 3 के छ त, अड नम्बरहरू छ। तर 3 काम गर्न सकिन्छ, किनभने 3 र 5 15 डिभाइड गर्न सक्छ। 3 भयो, 5 जस्ताको त्यस्तै तल झऱ्यो, यो 1 भयो र 15 भनेको 5 भयो। अब अर्कोचोटि 2 नम्बर त 5 छ, यहाँनिर 5 गर्न सकिन्छ 1, 1, 1 हुनेको होइन। फाइनल्ली एलसिएमको भ्यालु कति भयो, 3 × 5 भनेको 15 हुने भयो। अब यहाँनिर काम गरौँ, 2/5 छ, 5 × 3 यहाँनिर 3, त्यसै गरी 1/3 छ, 3 × 5 यहाँनिर 5, त्यसै गरी 7/15 केही गर्नु परेन, किनभने एलसिएम पहिलेदेखि नै 15 छँदैछ। यहाँनिर 6/15 आइपुग्यो, यहाँनिर 5/15 आइपुग्यो, र यहाँनिर 7/15 आइपुग्यो। अब यो सबैलाई एड गरौँ, डिनोमिनेटरमा 15 छ, यतापट्टि 6 + 5 + 7, 6 + 5 भनेको 11, 11 + 7/15 यहाँनिर कति आयो, 18/15 आउने भयो। यो पनि एउटा इम्प्रोपर फ्र्याक्सनै हो। इम्प्रोपर फ्र्याक्सन भएपछि हामीले के गर्नु पऱ्यो, यहाँनिर 15 18 डिभाइड गरेन, 15 × 1 भनेको 15, यहाँनिर 3 आइपुग्यो। फाइनली हामी कसरी लेख्छौँ, कोसन्ट यता माथि रिमाइन्डर र यता तल डिभाइजर, होइन डल्लै डिभाइड गर्छ। 1/3/15 चाहिँ हाम्रो के हुने भयो त, एन्सर हुने भयो। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन के छ भन्दा, 2/1/2 + 3/2/3 + 4/1/6 भनेर छ। सुरुमा हामीसँग यहाँनिर मिक्स्ड फ्र्याक्सन छ, यो मिक्स्ड फ्र्याक्सनलाई के गर्नुपर्ने हुन्छ, इम्प्रोपर फ्र्याक्सनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सुरुमा के हुन्छ, यहाँ 2/1/2 छ, 2 × 2 + 1 / 2 हुन्छ, यतापट्टि 3 × 3 + 2 / 3 हुन्छ, यहाँनिर पनि 6 र 4 मल्टिप्लाई गर्ने, 1 एड गर्ने, डिभाइड बाई 6 गर्ने, होइन हाम्रो ओरिजिनल नम्बर निकाल्न त खोज्या हो नि यहाँ है। यहाँनिर 2 × 2 भनेको 4, 4 + 1 भनेको 5, 5 / 2, 3 × 3 भनेको 9, 9 + 2 भनेको 11, 11 / 3, 6 × 4 भनेको 24, 24 + 1 भनेको 25 / 6 हुने भयो। अब इम्प्रोपर फ्र्याक्सनमा कन्भर्ट गरिसक्यौँ, इम्प्रोपर फ्र्याक्सनमा कन्भर्ट गरिसकेपछि यसको हामीले एलसिएम लिने, के को 2, 3 र 6 को। अब यहाँनिर 2 इभन नम्बर 2 र 6 छ, अब यसमा काम गर्ने, 2 × 1 यहाँनिर 3 आयो, यहाँनिर फेरि 3 नै आइपुग्यो। अब 2 अड नम्बर छ भनेपछि यहाँ 3, यहाँ 1, यहाँ 1, यहाँ 1, फाइनली एलसिएम कति आयो त, 2 × 3 भनेको 6 हाम्रो एलसिएम आउन गयो। भनेपछि यहाँनिर अब 5/2 छ, 2 × 6 बनाउन 3 मल्टिप्लाई गर्ने, त्यसै गरी 11/3 छ, यसलाई 2 मल्टिप्लाई गर्ने, त्यसपछि 25/6 छ, यहाँनिर 15/6 + 22/6 + 25/6 छ। अब यहाँ तल 6 डिभाइड गरेको छ, 15 + 22 + 25, 15 र 22 जोड्दा कति हुन्छ, 37 हुन्छ, 37 + 25/6 भयो। त्यसै गरी यहाँनिर कति छ, 62
डिवाइडेड बाई 6 आउन गयो हैन यो एड गर्यो भने यहाँ नेरी माथि मुनि के छ इवन नम्बरहरु छ अब यसलाई 2 ले डिवाइड गर्ने हो भने कसरी गर्न सकिएला त भन्दा 2 टाइम्स 3 भनेको 6 2 टाइम्स 1 भनेको 2 त्यसैगरी यहाँ नेरी 2 टाइम्स 3 भनेको 6 फाइनली यहाँ कति आयो त हाम्रो 31 डिवाइडेड बाई 3 आयो यो त एउटा इम्प्रोपर फ्र्याक्सन हो त्यही भएर यहाँ नेरी 3 ले 31 लाई डिवाइड गर्ने 3 टाइम्स 1 भनेको 3 0 यो 1 तल झर्यो 0 छ यहाँनेरि 1 आउन गयो होइन यो 1 आयो भनेपछि अब यहाँनेरि के आउँछ त यतापट्टि हाम्रो डिभाइजर आयो जसले डिभाइड गरिरहेको छ यहाँनेरि हाम्रो रिमाइन्डर आयो र यतापट्टि चाहिँ हाम्रो के आयो त कोसन्ट आउन गयो अब मल्टिप्लाई गर्दा 3 टाइम्स 10 प्लस 1 बाई 3 हुन्छ 31 बाई 3 हुने भयो होइन यसरी गर्न सकिन्छ अर्को क्वेसन हेरौँ यहाँनेरि एच यहाँनेरि के छ 5 होल 4 बाई 9 प्लस 2 होल 5 बाई 6 प्लस 3 होल 2 बाई 3 भनेर छ सुरुमा के गर्ने यहाँनेरि 5 टाइम्स 9 प्लस 4 डिभाइडेड बाई 9 त्यसै गरी 2 टाइम्स 6 प्लस 5 डिभाइडेड बाई 6 प्लस 3 टाइम्स 3 प्लस 2 डिभाइडेड बाई 3 भनेर गर्ने यहाँनेरि के हुन्छ 5 टाइम्स 9 भनेको 45 45 प्लस 4 बाई 9 प्लस 12 प्लस 5 डिभाइडेड बाई 6 प्लस 9 प्लस 2 डिभाइडेड बाई 3 हुने भयो यहाँनेरि अब 49 डिभाइडेड बाई 9 हुने भयो यहाँनेरि 17 डिभाइडेड बाई 6 हुने भयो र यहाँनेरि 11 डिभाइडेड बाई 3 हुने भयो अब हामीले एउटा इम्प्रोपर फ्र्याक्सन्समा कन्भर्ट गरिसक्यौँ यसलाई होइन अथवा अनलाइक फ्र्याक्सन्समा कन्भर्ट गरिसक्यौँ अब यहाँनेरि 963 को एलसिएम लिनुपर्नेछ 963 को सुरुमा 3 ले डिभाइड गर्न सकिन्छ यहाँनेरि एउटा मात्रै इभन नम्बर छ त्यही भएर हामीले काम गर्न मिल्दैन 6 मात्रै छ 2 ले डिभाइड गर्न मिल्दैन त्यही भएर 3 ले गर्ने 3 टाइम्स 3 भनेको 9 3 टाइम्स 2 भनेको 6 3 टाइम्स 1 भनेको 3 आउने भयो अब 3 र 2 लाई केहीले पनि जाँदैन एलसिएम भनेको के आउँछ त यहाँनेरि 3 टाइम्स 3 टाइम्स 2 भनेको 3 टाइम्स 3 भनेको 9 9 टाइम्स 2 भनेको 18 18 आइपुग्यो मैले यहाँनेरि लेखेँ 49 डिभाइडेड बाई 9 टाइम्स 2 भयो यहाँनेरि टाइम्स 2 भयो त्यसै गरी 6 टाइम्स 3 भनेको 18 हुन्छ माथि नि टाइम्स 3 गर्नु पऱ्यो र 11 बाई 3 छ 3 टाइम्स 6 भनेको 18 यहाँनेरि टाइम्स 6 गर्नु पऱ्यो 49 टाइम्स 2 भनेको 58 आउँछ यहाँनेरि 18 आउँछ 17 टाइम्स 3 भनेको 51 आउँछ यहाँनेरि 18 आउँछ 11 टाइम्स 6 भनेको 66 आउँछ यहाँनेरि 18 आउँछ 18 छ 58 प्लस 51 प्लस 66 भनेर आयो अब 58 प्लस 51 भनेको 109 हुन्छ यहाँनेरि 66 आयो यहाँनेरि 18 आइपुग्यो त्यसै गरी यहाँनेरि 109 र 66 जोड्दा 175 डिभाइडेड बाई 18 हुन गयो अब 175 र 18 जाने कुन नम्बर होला त अब एउटा इभन छ अर्को अड छ भनेपछि त्यतिकै यिनीहरूलाई जाँदैन होइन 9 पनि यसलाई जाँदैन होइन 9 जाँदैन भनेपछि यसलाई हामी मिक्स्ड फ्र्याक्सन्समा कन्भर्ट गरौँ मिक्स्ड फ्र्याक्सनमा कन्भर्ट गरौँ यहाँ 18 छ यहाँनेरि 175 छ अब 18 टाइम्स 10 भनेको 180 हुन्छ 18 टाइम्स 9 गरौँ 18 टाइम्स 9 भनेको के हुन्छ 18 टाइम्स 9 भनेको 162 हुन जान्छ माइनस 5 माइनस 2 भनेको 3 7 माइनस 6 भनेको 1 यहाँ 0 आइपुग्यो फाइनली के आउने भयो यतापट्टि हाम्रो डिभाइजर माथि हाम्रो रिमाइन्डर र यतापट्टि हाम्रो कोसन्ट 9 होल 13 बाई 18 चाहिँ हाम्रो एन्सर आउन गयो है यसरी हामीले काम गर्न सकिन्छ यो क्वेसन्सहरूमा त्यसै गरी अब अर्को क्वेसनतिर जाउँ के छ त क्वेसनले हामीले के सोधिरहेछ भने सब्ट्र्याक्ट एन्ड राइट द
answers in mixed fractions, write the answers in mixed fractions or lowest terms. मिक्स्ड फ्रैक्शन्स अर लोएस्ट टर्म्स हैन कुनै एउटामा लेख्नुस् अब जुन मिल्छ त्यही लेख्ने भनेको खासमा क्वेशनले अब सब्ट्र्याक्सन तिर लागौ हामी पहिलो क्वेशन के छ हाम्रो 1/2 - 1/4 भनेर छ अब यहाँ नेरि सिधै अब हामीले के गर्न सक्छौ त सुरुमा एलसीएम लिने 2 र 4 को एलसीएम लिने के हुन्छ 2 ले डिवाइड गर्नु पर्यो 1 2 हुन गयो अनि चाहिँ एलसीएम के हुन्छ 2 टाइम्स 2 भनेको 4 हुन जान्छ त्यसैले इक्वल्स टू 1/2 यहाँ टाइम्स 2 यहाँनिर टाइम्स 2 माइनस 1/4 यहाँनिर 2/4 माइनस 1/4 यहाँनिर 2 माइनस 1/4 इक्वल्स टू 1/4 आउन गयो नेक्स्ट क्वेसन के छ हाम्रो 2/3 माइनस 1/6 छ अब 3 र 6 को हामीले के गर्नु पर्यो एलसीएम लिनु पर्यो 3 र 6 3 टाइम्स 1 3 टाइम्स 2 अब एलसीएम के हुन्छ यसको 3 टाइम्स 2 भनेको 6 हुन जान्छ है यहाँ नेरि अब 2/3 टाइम्स 2 टाइम्स 2 माइनस 1/6 कति आउँछ त 4/6 माइनस 1/6 इक्वल्स टु यहाँ नेरि 6 भयो 4 माइनस 1 गर्नु पर्यो 4 माइनस 1 भनेको 3 3/6 आयो अब यसो हेर्नुस् यो 3 र 6 काटिन्छ कि काटिँदैन यहाँ नेरि 3 टाइम्स 1 भनेको 3 3 टाइम्स 2 भनेको 6 आउँछ त्यसैले फाइनली आन्सर कति आउन गयो त 1/2 आउन गयो है हामीले जस्ट के गर्ने हो त अनलाइक फ्र्याक्सन्स लाई लाइक फ्र्याक्सन्स मा कन्भर्ट गर्ने हो तपाईले यो कुराहरु स्टडी गरिराख्दा कुनै कुनै ठाउँहरुमा प्रब्लमहरु आउन सक्छ त्यो प्रब्लमहरुमा नअड्किने अर्केको ठाउँमा ठ्याक्कै हामीले कमेन्ट गर्न सक्नुहुन्छ तपाईहरुले हैन एउटै प्रब्लममा तपाईले धेरै लाग्ने भन्दा पनि त्यो प्रब्लमलाई एकछिन छोड्ने हैन त्यो प्रब्लममा अलिकति धेरै गाह्रो लाग्यो भने त्यसलाई छोड्ने र अर्को प्रब्लमतिर शिफ्ट हुने सायद अर्को प्रब्लम गर्दा पुरानो प्रब्लमको आन्सर पो आइहाल्छ कि हैन हो त्यस्तो कुराहरु चाहिँ ख्याल गर्दै तपाईले पढ्ने थाल्नु होला है त्यो अप्रोचले पनि राम्रो हेल्प गर्छ हैन टोटली छोड्ने भने होइन तर जेस त्यो प्रब्लममा बिस्तारै तपाईहरुले लाग्न सक्नुहुन्छ हैन किनभने पछि अनकन्शियसली त्यो प्रब्लममा तपाईहरुले काम गरिराख्नु भएको हुन्छ तपाईलाई थाहा होस् नहोस् त्यो प्रब्लममा तपाईले काम गरिराख्नु भएको हुन्छ र कुनै बेला ठ्याक्कै क्वेशनस हेर्दाखेरि त्यसको आन्सर्स पनि आइरहेको हुन्छ है त्यसैले टेन्सन लिने हैन बिस्तारै पढ्दै जाने आफ्नो टास्क्सहरु गर्दै जाने राम्ररी गर्दै जाने तपाईले राम्रोसँग राम्रो मार्क्स स्कोर गर्न सकिहाल्नुहुन्छ है त्यसैगरी हाम्रो नेक्स्ट क्वेशन भनेको के छ त यहाँनेरी 3/4 माइनस 1/8 भनेर छ अब यहाँनेरी 4 र 8 को हेरौ 4 टाइम्स 1 भनेको 4 4 टाइम्स 2 भनेको 8 एलसीएम भनेको के हुन्छ 4 टाइम्स 2 इक्वल्स टु 8 है यहाँनेरी अब 3/4 छ 4 लाई 8 बनाउनु पर्यो 2 ले मल्टिप्लाई गर्ने फेरि यहाँ माथि 2 ले मल्टिप्लाई गर्ने 1/8 भयो हामीले त यहाँ इक्विवेलेंट फ्र्याक्सन्स को काम गरिरहेका छौ कति आउँछ 6/8 माइनस 1/8 आउन गयो अब यहाँनेरि हामीले डिनोमिनेटर सेम लेख्छौ र न्यूमेरेटर सबट्र्याक्ट गर्छौ 6 माइनस 1 छ 5 डिवाइडेड बाइ 8 कति सजिलो छ हैन सजिलोसँग निक्लिरहेको छ आन्सरहरु है ल नेक्स्ट क्वेशन के छ त हाम्रो 2/3 माइनस 1/4 भनेर छ अब यहाँनेरि सिम्पल तरिकाले तपाईले एलसीएम निकाल्नै पर्दैन सिम्पल तरिकाले एलसीएम निकलिन्छ भन्न खोज्या हो है निकाल्नु पर्दैन भन्दा नि 3 र 4 ले एकअर्कालाई डिवाइड गर्न सक्दैन यो त थाहा भएको कुरा हो 3 र 4 ले एकअर्कालाई डिवाइड गर्न सक्दैन अब डिवाइड गर्न नसकेपछि इदरु कस्तो भयो त जेस प्राइम जस्तो भयो 4 नम्बर प्राइम त होइन तर 3 र 4 को के छ त सेम कुनै यस्तो नम्बर छैन जसले यो दुईटालाई डिवाइड गर्न सक्छ भन्छ डाइरेक्ट हामीले यसको एलसीएम भनेको के लेख्न सक्छौ 3 टाइम्स 4 इक्वल्स टु 12 भनेर लेख्न सकिन्छ है त्यसैले इक्वल्स टु यहाँ नेरि अब 2/3 3 ले 12 बनाउन 4 ले मल्टिप्लाई गर्नु पर्छ र यहाँ पनि 4 ले मल्टिप्लाई गर्ने यहाँ नेरि 1/4 छ यहाँ नेरि अब 3 ले मल्टिप्लाई गर्ने यता माथि पनि 3 ले नै मल्टिप्लाई गर्ने ठीक छ अब यहाँ नेरि सुरुमा 2 टाइम्स 4 भनेको 8 3 टाइम्स 4 भनेको 12 माइनस यहाँ नेरि 3 यानी 12 आयो अब एउटा डिनोमिनेटर लेख्ने तल 12 र 8 - 3 गर्ने
यो भनेको कस्तो भयो त, आठवटा पोर्सन सेडिङ गर्नुभएको थियो, आठवटा पोर्सन सेडिङ गरिसकेपछि यहाँनिर अब तिनवटा पोर्सन चाहिँ तपाईँले हटाइराख्नु भएको छ, तिनवटा रङ तपाईँलाई मनै परेन, तपाईँलाई रातो लाउन मन थियो तर कसैले गुलाबी रङ लगाइदिएर अब चित्त बुझेन, त तपाईँले मेटाइदिइराख्नु भएको छ तिनवटा रङ, भने चाहिँ 8-3 गरेको जस्तो भयो यो, होइन 12 भाग छ, 12 भागमा 8 भाग कलर भएको थियो, 3 भागको कलर तपाईँ हटाउँदै हुनुहुन्छ, 8-3 भयो, 8-3 भनेको 5 आउँछ, यहाँनिर 5/12 हाम्रो के हुने भयो त एन्सर हुने भयो, होइन एकदम सजिलो क्वेसन छ है। अब त्यसपछि हाम्रो नेक्स्ट क्वेसन भनेको 3/7-2/5 भनेर छ, यहाँनिर अब अझै रमाइलो भयो, 7 र 5 छ, 7 र 5 त दुइटै प्राइम नम्बर भयो, प्राइम नम्बरको डिफिनेसन अनुसार के थियो त हाम्रो, प्राइम नम्बर भनेको 1 र इट सेल्फले मात्र डिभाइड हुने हो, यिनीहरूको फ्याक्टर खोजेर त काम छैन, त्यसैले जस्ट डाइरेक्टली मल्टिप्लाई गरिदिने यिनीहरूलाई, के लेख्न सकिन्छ, एलसिएम इक्वल्स टु 7 × 5 इक्वल्स टु 35 भनेर लेख्न सकिन्छ। यहाँनिर अब 3/7 छ, 7 × 5 यहाँनिर × 5 −2/5 × 7 होइन 35 बनाउनु पर्ने हो, र यहाँनिर 2 × 7 हुने भयो, 3 × 5 भनेको के हुन्छ 15 हुन्छ, यहाँनिर 35 आयो, यहाँनिर 2 × 7 भनेको 14 र 5 × 7 भनेको 35 आउने भयो। अब यहाँनिर डिनोमिनेटर 35 लिने र न्युमिनेटरमा 15-14 गर्ने, कति आउँछ 1/35 आउन गयो है, 1/35 हाम्रो एन्सर हुन गयो। अब मिक्स्ड फ्र्याक्सन्सको पनि एक दुईवटा क्वेसन्स हेर्नुपर्ने हुन्छ, यहाँनिर 3 whole 3/4 छ, −2 whole 1/8 छ। मिक्स्ड फ्र्याक्सन्सलाई सुरुमा के गर्नुपर्ने हुन्छ, हामीले इम्प्रपर फ्र्याक्सन्समा कन्भर्ट गर्नुपर्ने हुन्छ, यसको लागि हामीले के गर्छौँ त 3 र 4 मल्टिप्लाई गर्छौँ, यसलाई मल्टिप्लाई गर्ने र यो मल्टिप्लाईलाई यताबाट एड गर्ने, त्यही कुरा त हो, के लेख्नु पर्यो त यहाँनिर 3 × 4 + 3/4 लेख्ने र माइनस यहाँनिर 2 × 8 + 1/8 लेख्ने, होइन अब सुरुमा के गर्नु पऱ्यो 3 × 4 गर्नु पऱ्यो, 3 × 4 भनेको 12 + 3/4 भयो, −16 + 1/8 हुने भयो, 12 + 3 भनेको 15 यहाँनिर 4 माइनस यहाँनिर 17/8 हुने भयो। यहाँनिर अब 4 र 8 छ, 4 8 सिम्पल छ तरिका, 4 8 यसको एलसिएम जित्नु पऱ्यो, 4 गर्दा पनि हुन्छ है, 4 गर्दा नि हुन्छ तर 2 नै गरौँ न त, 2 × 2 भनेको 4, 2 × 4 भनेको 8, फेरि 2 × 1 भनेको 2, 2 × 2 भनेको 4, के भयो त एलसिएम इक्वल्स टु 2 × 2 × 2 भनेपछि 8 हुन्छ। फाइनली हाम्रो एलसिएम कति देखियो त 8 भनेर देखियो। अब यहाँनिर के लेख्नु पऱ्यो 15/4 छ, यहाँनिर −17/8 छ, 4 बनाउनu पऱ्यो, 2 गर्नु पऱ्यो, यहाँ पनि 2 गर्नु पऱ्यो, होइन यहाँनिर 2 गरेन त काम भएन। अब कति आयो त 30/8 आयो, −17/8 आयो यहाँनिर, ठिक छ। अब 8 त पहिल्यैदेखि नै के थियो त 8 थियो डिनोमिनेटरमा, त्यही भएर हामीले यसको एलसिएम झिकिराख्नु परेन। यहाँनिर अब हामीले डिनोमिनेटरको रूपमा 8 लेख्ने, 30-17 लेख्ने, 30-17 भनेको कति हुन्छ त हाम्रो 13 हुन्छ, 13/8 हुन्छ। भनेपछि अब 13/8 एउटा के भयो त इम्प्रपर फ्र्याक्सन हुने भयो, इम्प्रपर फ्र्याक्सन भइसकेपछि यिनीहरू त कहीँ काट्ने ठाउँ पनि छैन, त्यही भएर हामी यसलाई मिक्स्ड फ्र्याक्सन्समा कन्भर्ट गरौँ, 8 13, 8 × 1 भनेको 8, यहाँनिर 5 आयो। अब मिक्स्ड फ्र्याक्सन्समा लेख्दा हामीले के गर्छौँ, सुरुमा यहाँनिर कोसन्ट, माथि रिमाइन्डर र तल डिभाइजर, 1 whole 5/8 हाम्रो के हुने भयो त एन्सर्स हुन गयो। त्यसै गरी अब नेक्स्ट क्वेसनमा पनि ध्यान दियो, नेक्स्ट क्वेसन के छ 4 whole 1/2 भनेर छ, −2 whole 2/5 भनेर छ। सुरुमा हामीले के गर्नु पऱ्यो यसलाई मिक्स्ड फ्र्याक्सनबाट इम्प्रपर फ्र्याक्सन्समा कन्भर्ट गर्नु पऱ्यो। तपाईँहरूले एउटा कुरा कहिले के नबोल्नु भने, जहिले पनि मिक्स्ड फ्र्याक्सन्समा कन्भर्ट गर्नको लागि इम्प्रपर फ्र्याक्सन्स नै हुनुपर्छ,
इम्प्रोपर फ्रैक्शन छैन भने तपाईले त्यसलाई मिक्स्ड फ्रैक्शन्समा कन्भर्ट गर्न सक्नु हुँदैन अथवा प्रपर फ्रैक्शन्सहरुलाई मिक्स्ड फ्रैक्शन्समा तपाईले कन्भर्ट गर्न सक्नु हुँदैन सिम्पल कुरा छ यहाँनिर अब सुरुमा 4 टाइम्स 2 यो दुईटालाई मल्टिप्लाई गर्ने प्लस रिमाइन्डरलाई एड गर्ने तल डिवाइडेड बाइ 2 भइहाल्यो यहाँनिर 2 टाइम्स 5 प्लस 2 गर्ने यो दुईटालाई मल्टिप्लाई गर्यौँ त्यसपछि प्लस 2 गर्यौँ यो तल 5 आयो 4 प्लस 2 भनेको 8 8 प्लस 1 भनेको 9 9 बाई 2 माइनस 10 प्लस 2 भनेको 12 12 डिभाइडेड बाई 5 हुने भयो यहाँनिर अब के छ त 2 र 5 छ भनेपछि एलसिएम भनेको के भयो त हाम्रो 2 टाइम्स 5 किन 2 टाइम्स 5 2 र 5 प्राइम नम्बर हो र प्राइम नम्बरलाई डिभाइड गर्ने भनेको 1 एन्ड सेल्फले मात्रै हो त्यो भएर हाम्रो एलसिएम 10 आउन गयो ठिक छ ल अब यसपछि हाम्रो डिनोमिनेटरलाई 10 बनाउने कार्यक्रम छ यहाँनिर अब के गर्नु पर्यो त सुरुमा 2 टाइम्स 5 गर्नु पर्यो 2लाई 10 बनाउन त 5ले मल्टिप्लाई गर्नुपर्छ र माथि पनि 5 चाहिन्छ डिनोमिनेटरले किन म माथि मात्र मल्टिप्लाई न्युमिरेटरले पनि 5 दिन्छ यहाँनिर पनि 2ले मल्टिप्लाई यता पनि 2ले मल्टिप्लाई है अब 9 टाइम्स 5 भनेको 45 र 2 टाइम्स 5 भनेको 10 माइनस 12 टाइम्स 2 भनेको 24 डिवाइडेड बाई 10 आउन गयो यहाँनिर डिनोमिनेटर 10 छ यहाँ 45 माइनस 24 भयो 45 माइनस 24 भनेको 21 डिभाइडेड बाई 10 हुन जान्छ होइन 21 डिभाइडेड बाई 10 एउटा इम्प्रोपर फ्र्याक्सन हो 10ले 21लाई डिभाइड गर्ने 10 टाइम्स 2 भनेको 20 माइनस 1 आयो यहाँनिर अब क्वेसन 2 रिमाइन्डर 1 फाइनली तल डिभाइजर भनेको कति छ त 10 छ होइन यसरी हामीले यो प्रब्लम पनि सल्भ गऱ्यौँ एउटा प्रब्लम छ तपाईँले ट्राई गर्न सक्नुहुन्छ 3 होल 5 बाई 6 माइनस 1 होल 1 बाई 4 भनेर छ होइन यो क्वेसन तपाईँले एक्चुली ट्राई गर्नु होला सिम्पल क्वेसन चाहिँ छ त्यस्तो केही पनि गाह्रो छैन ल एडिसन सब्ट्र्याक्सन त स्टडी गऱ्यौँ अब पालो आउँछ सिम्प्लिफिकेसनको सिम्प्लिफाई यहाँनिर हाम्रो सिम्प्लिफाई एन्ड राइट सिम्प्लिफाई एन्ड राइट answers in mixed numbers or in lowest terms equation le ke bhanira cha ta bhanda aba yaha ra simplify garnu parne ho simplify ma hami ke garchau ta bhanda addition subtraction ko dui te kaam haru garchau bhanna matra khojya ho haina kunai numbers haru addition ma hola kunai numbers haru subtraction ma hola tei kaam lai eso ghumara phiraera tei kaam garne ho hai ta ल अब पहिलो क्वेसन देखिने हेरौँ न त क्वेसन नम्बर ए 1 बाई 2 प्लस 1 बाई 3 माइनस 1 बाई 4 होइन अब तिनवटा नम्बर छ अब यसको लागि मैले एउटा के एप्रोच फलो गर्छु त भने हामीले बेसिक अप फोर अपरेसन्स फोर बेसिक अपरेसन्स भनेर स्टडी गराएको छौँ फोर बेसिक अपरेसन्समा हामीले के स्टडी गराएको थियौँ भन्दा जहिले पनि तपाईँहरूले बदमासको रुल फलो गर्ने बदमासमा अब ब्र्याकेट त यहाँनिर जेनरली आउँदैन त्यही पनि के फलो गर्नु पऱ्यो सुरुमा डिभिजन त्यसपछि मल्टिप्लिकेसन त्यसपछि सब्ट्र्याक्सन र सरी त्यसपछि एडिसन र फाइनली सब्ट्र्याक्सन होइन हाम्रो डिमासको रुल छ नि डिमास यहाँनिर के छ डी भनेको डिभिजन एम भनेको हाम्रो मल्टिप्लिकेसन त्यसै गरी यो ए भनेको हाम्रो एडिसन र यो एस भनेको हाम्रो के छ सब्ट्र्याक्सन भनेर हुन्छ है डिमास रुल भयो जेनरली हामीले यहाँनिर जुन काम गरिरहेका छौँ त्यसमा एडिसन र सब्ट्र्याक्सनको मात्रै काम आउँछ त्यही भएर सुरुमा एडिसनको काम गर्ने त्यसपछि सब्ट्र्याक्सनको काम गर्न सक्नुहुन्छ यहाँनिर एडिसन गर्ने त्यसपछि सब्ट्र्याक्सन गर्ने है ल सुरुमा 1 बाई 2 प्लस 1 बाई 3 गरौँ अब 2 र 3 आफैमा प्राइम नम्बरहरू भयो यिनीहरूको एलसिएम भनेको के हुन्छ एलसिएम अफ 2 एन्ड 3 भनेको डाइरेक्ट मल्टिप्लाई गर्ने 2 टाइम्स 3 भनेको 6 हुन्छ है अब यहाँनिर 1 बाई 2 छ प्लस 1 बाई 3 छ माइनस 1 बाई 4 छ 2लाई 6 बनाउनको लागि 2 टाइम्स 3 यहाँनिर 3 त्यसपछि 3लाई 6 बनाउन 3 टाइम्स 2 यहाँनिर 2 आउन गयो त्यसै गरी
वन टाइम्स थ्री भनेको थ्री भयो, टू टाइम्स थ्री भनेको सिक्स भयो, वन टाइम्स टू भनेको टू भयो, थ्री टाइम्स टू भनेको सिक्स भयो, वान बाई फोर आउन गयो यहाँनिर। यो कति आयो त, सिक्स आयो, थ्री प्लस टू माइनस वान बाई फोर भयो। यो कति आयो, फाइभ बाई सिक्स माइनस वान बाई फोर भयो। सिम्पल कुरा छ नि। अब यसपछि सिक्स र फोरको एलसिएम झिक्ने, सिक्स र फोरको एलसिएम झिक्दा सुरुमा टूले डिभाइड गर्ने, टू टाइम्स थ्री भनेको सिक्स, टू टाइम्स टू भनेको फोर आयो। अब यसको एलसिएम भनेको के हुन्छ, टू टाइम्स थ्री टाइम्स टू हुन्छ। यो कति भयो, टुवेल्भ आउन गयो होइन। ल टुवेल्भ आएको छ यहाँनिर, फाइभ बाई सिक्स माइनस वान बाई फोर छ यहाँनिर। अब सिक्सलाई टुवेल्भ बनाउनको लागि टाइम्स टू, यहाँ पनि टाइम्स टू, फोरलाई टुवेल्भ बनाउनको लागि फोर टाइम्स थ्री, र यहाँनिर पनि टाइम्स थ्री नै आउन गयो। ठिक छ, फाइभ टाइम्स टू भनेको टेन, टेन डिभाइडेड बाई टुवेल्भ माइनस थ्री बाई टुवेल्भ आयो यहाँनिर। सब्ट्र्याक्सन गरौँ, टुवेल्भ छ, टेन माइनस थ्री छ, यो भनेको सेभेन बाई टुवेल्भ आउन गयो। अब सेभेन बाई टुवेल्भ भनेपछि यो एउटा प्रपर फ्र्याक्सन हुन गयो। किन प्रपर फ्र्याक्सन भयो भन्दा, यसको डिनोमिनेटर चाहिँ न्युमेरेटरभन्दा ठुलो छ, र हामी यहाँनिर न्युमेरेटर र डिनोमिनेटरमा कुनै एउटा कमन फ्याक्टर पनि भेटिरहेको छैन। कमन फ्याक्टर नभेटिसकेपछि यसलाई यतिकै छोड्दाखेरि यो चाहिँ हाम्रो कुल एन्सर हुन जान्छ होइन, वान बाई टू, वान बाई थ्री, वान बाई फोर। त्यसै गरी कन्सेप्ट त बुझ्नुभयो तपाईँहरूले होइन। त्यसै गरी यसकै जस्तो अर्को एउटा क्वेसन हेरौँ न त, क्वेसन नम्बर बी, सेभेन बाई एट प्लस थ्री बाई फोर माइनस फाइभ बाई सिक्स भनेर छ। सुरुमा एज अलवेज मैले एडिसन गर्नु भनेको थिएँ, फोर र एट भनेपछि यहाँनिर एलसिएमको एउटा रुलमा के सम्झाउन चाहन्छु भने, सपोज तपाईँले यस्तो नम्बर्सहरूको बिच एलसिएम निकालिराख्नु भएको छ जुनमा एउटा नम्बर चाहिँ अर्कोको मल्टिपल हो, जस्तै टू छ, फोर भनेको टूको मल्टिपल हो। त्यसै गरी तपाईँ थ्री र सिक्सको झिकिराख्नु भएको छ, सिक्स भनेको थ्रीको मल्टिपल हो। त्यसै गरी फोर र ट्वेन्टीको झिकिराख्नु भएको छ, ट्वेन्टी भनेको फोरको मल्टिपल हो नि। त्यति बेला के गर्ने, यदि दुईवटा नम्बरको झिकिराख्नु भएको छ र अर्को नम्बर एउटाको मल्टिपल हो भने जुन ठुलो छ नि त्यही हाम्रो एलसिएम हुन्छ। यो कुरा बुझ्नुभयो होला। यहाँनिर अब एट र फोर छ, एट र फोर भइसकेपछि एट त फोरको मल्टिपल हो, भने हाम्रो एलसिएम एट हुन्छ है। सेभेन डिभाइडेड बाई एट प्लस यहाँनिर थ्री बाई फोर छ, यहाँनिर फोरलाई एट बनाउँदा टाइम्स टू, टाइम्स टू, यहाँनिर माइनस अब फाइभ बाई सिक्स छ। सेभेन बाई एट, थ्री टाइम्स टू भनेको सिक्स, सिक्स बाई एट माइनस फाइभ बाई सिक्स आयो। यहाँनिर अब सेभेन प्लस सिक्स डिभाइडेड बाई एट माइनस फाइभ बाई सिक्स छ। सेभेन प्लस सिक्स भनेको थर्टिन, थर्टिन डिभाइडेड बाई एट माइनस फाइभ बाई सिक्स छ यहाँनिर है। अब सब्ट्र्याक्सनको पालो आयो, सब्ट्र्याक्सनको पालो आइसक्यो भनेपछि हामीले यहाँनिर अब एट र सिक्सको के गर्नु पऱ्यो त, एलसिएम लिनु पऱ्यो। सुरुमा टूले गर्ने, टू टाइम्स फोर भनेको एट, टू टाइम्स थ्री भनेको सिक्स। अब फोर र थ्रीलाई डिभाइड गर्ने कुनै पनि नम्बर छैन भनेपछि सिधै हामीले एलसिएम झिक्दिने यहाँनिर, टू टाइम्स फोर टाइम्स थ्री कति आउँछ, एट टाइम्स थ्री भनेको ट्वेन्टी फोर आउन जान्छ। यहाँनिर के लेख्ने, थर्टिन डिभाइडेड बाई एट टाइम्स पनि लेखिदिउँ, यहाँनिर फाइभ बाई सिक्स छ टाइम्स भयो। ल एटलाई ट्वेन्टी फोर बनाउनु, एट टाइम्स थ्री भनेको ट्वेन्टी फोर, माथि पनि थ्री थप्नु पऱ्यो। सिक्सलाई ट्वेन्टी फोर बनाउनु के गर्नु पऱ्यो, सिक्स टाइम्स फोर भनेको ट्वेन्टी फोर, यहाँ पनि फोर आउन गयो। यहाँनिर थर्टिन टाइम्स थ्री भनेको कति आउँछ, थर्टी नाइन आउँछ, यहाँनिर ट्वेन्टी फोर आयो। माइनस फाइभ टाइम्स फोर भनेको ट्वेन्टी, यतापट्टि ट्वेन्टी फोर आउन गयो। इक्वल्स टु यहाँनिर अब तल ट्वेन्टी फोर आयो, यहाँनिर थर्टी नाइन माइनस ट्वेन्टी आइपुग्यो, कति आयो त, नाइन्टिन बाई ट्वेन्टी फोर आयो। नाइन्टिन बाई ट्वेन्टी फोर आइसकेपछि यो एउटा प्रपर फ्र्याक्सन पनि हो, यहाँनिर क्यान्सल आउट हुने पनि केही पनि छैन, भन्छ नाइन्टिन बाई ट्वेन्टी फोर भनेर हाम्रो एन्सर हुन जान्छ। ठिक छ, नाइन्टिन बाई ट्वेन्टी फोर हाम्रो एन्सर हुन गयो। नेक्स्ट क्वेसन भनेको के छ हाम्रो, फाइभ बाई एट माइनस वान बाई सिक्सटिन माइनस सेभेन बाई थर्टी टू भनेर छ। अब यहाँनिर दुइटै सब्ट्र्याक्सनै सब्ट्र्याक्सन छ, दुइटै सब्ट्र्याक्सनै सब्ट्र्याक्सन चाहिँ के गर्न सकिन्छ, ल सब्ट्र्याक्सन छ भने कुनै सब्ट्र्याक्सनको काम गर्ने सुरुमा होइन, एउटा सब्ट्र्याक्सन गर्ने त्यसपछि अर्कोसँग सब्ट्र्याक्सन गर्ने। सुरुमा हामी यो दुइटालाई सब्ट्र्याक्ट गर्छौँ र यहाँबाट आएको रिजल्टलाई
योसँग सब्ट्र्याक गर्छौँ, यसरी हामीले काम गर्छौँ यहाँ, होइन? ल अब 8 र 16 भनेको त के हो, 16 त 8 को मल्टिपल हो, एलसिएम कति हुने भयो, 16 हुने भयो, 5/8 छ यहाँनिर, यहाँनिर -1/16 छ। अब 8 × 2 यहाँनिर × 2 भयो, यहाँनिर -7/32 हुने भयो, 5 × 2 भनेको 10, 8 × 2 भनेको 16, -1/16 -7/32 हुने भयो। यहाँनिर अब 16 लिने, 10 - 1 आयो, -7/32 आयो, यो भनेको 9/16 -7/32 आयो। अब 16 र 32 को के गर्ने हो त, हामीले एलसिएम लिने, होइन? 16 र 32 को एलसिएम, 32 भनेको के हो, 16 को मल्टिपल हो, ठिक छ? 16 को मल्टिपल त हुने होइन, यहाँनिर अब 32 आएपछि 9/16 यो × 2 गर्ने, -7/32 गर्ने, कति आयो, 18/32 -7/32 छ, 32 आयो यहाँ, 18 - 7 छ, यो भने कति आयो त, 11/32 आउन गयो, ठिक छ? यसरी हामीले यो क्वेसन पनि सल्भ गरेर हेऱ्यौँ। अर्को पनि यस्तै खालको एउटा क्वेसन हेरौँ, हामी कति नम्बरमा थियौँ, सी नम्बरमा है, डी नम्बरमा के छ हाम्रो, 6/7 -3/14 -2/21 भनेर छ। यहाँनिर अब अगाडिकै टेक्निक फलो गर्ने, सुरुमा यो दुईवटाको हामीले सब्ट्र्याक्सन गर्ने, होइन? यो दुईवटाको सब्ट्र्याक्सन गर्ने र यहाँबाट आएको रिजल्टले योसँग सब्ट्र्याक्सन गर्ने त हो, होइन? त्यति काम गरेपछि भइहाल्छ। इक्वल्स टु अब 7 र 14 भनेको हाम्रो 7 को मल्टिपल हो, भनेपछि एलसिएम भनेको 14 हुन्छ। यहाँनिर अब 6/7 छ, × 2 गर्ने, -3/14 -2/21, 6 × 2 भनेको 12, यहाँ 14 आयो, -3/14 -2/21 आउनु गयो, 12 - 3/14 -2/21। अब 12 - 3 भनेको कति आउँछ, 9 आउँछ, 9/14 -2/21 आयो। यसपछि 14 र 21 को त हामीले एलसिएम लिनु पऱ्यो, किनभने 21 भनेको 14 को मल्टिपल होइन, सेम केही फ्याक्टर्सहरू हुन्छ तर सेम होइन, 14 र 21 छ। सुरुमा 2 डिभाइड गर्न सकिन्छ, 2 × 7 भनेको 14 र यहाँ 21 आयो। यसपछि अब 7 होइन, 7 × 1 भनेको 7, 7 × 3 भनेको 21, अथवा तपाईँले सुरुमा 3 डिभाइड गरेर 7 पछि गर्दा पनि हुन्थ्यो, खासै फरक पर्दैन। भनेपछि यहाँ एलसिएम भनेको कति आयो त, 2 × 7 × 3 भनेको कति आयो, 7 × 2 भनेको 14, 14 × 3 14 × 3 भनेको कति आउँछ, 42 आउँछ। यहाँनिर अब 9/14 टाइम्स, यहाँनिर 2/21 टाइम्स, 14 × 3 भयो, यहाँ 3 भयो, यहाँनिर 21 × 2 भयो, यहाँनिर 2 भयो, 9 × 3 भनेको 27, यहाँनिर 42 आयो, -2 × 2 भनेको 4, यहाँनिर 42 आयो, यहाँ 42 छ, यहाँनिर 27 - 4 आयो, कति आउँछ, 23/42 भनेर आयो, होइन? यसरी सिम्पल तरिकाले तपाईँहरूले क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ। अब मिक्स्ड फ्र्याक्सन्स आयो भने तपाईँहरू जस्ट के गर्ने, इम्प्रपर फ्र्याक्सन्सहरूमा कन्भर्ट गरेर सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ, होइन? मिक्स्ड फ्र्याक्सन्स आयो भने तपाईँहरूले सिम्पल इम्प्रपर फ्र्याक्सन्समा कन्भर्ट गर्न सकिन्छ। जस्तै यसको एउटा क्वेसन्स पनि हेरौँ, प्र्याक्टिस गरौँ। क्वेसन के छ भने हाम्रो 4 / 4 3/8 -2 / 1/12 र +3 / 1/16 भनेर छ, होइन? यति कुराहरू छ हामीसँग यहाँ। अब यसपछि हामीहरूले यहाँ के गर्न सक्छौँ त, हेरौँ है त, हाम्रो यहाँनिर 4 यो भनेपछि सुरुमा 4 × 8 + 3/8 हुन गयो यहाँ, -2 × 12 +1/12 हुन गयो, त्यसै गरी यहाँनिर 3 × 16 + 1/16 हुन गयो,
यहाँनिर तपाईँहरूलाई अब कसरी कन्भर्ट भयो भन्ने मेथड त सिकाइ राख्नु पर्दैन, किनभने हाम्रो हामीले मिक्स्ड फ्र्याक्सन्समा कसरी कन्भर्ट हुन्छ भनेर हेरिसकेका छौँ मिक्स्ड फ्र्याक्सन्सबाट इम्प्रोपर फ्र्याक्सन्समा। सुरुमा 4 × 8 भनेको 32, 32 + 3 / 8 -2 × 12 भनेको 24, 24 + 1 भनेको 25 / 12 यहाँनिर 16 × 3 भनेको 48 + 1/16 आयो। 32 + 3 भनेको 35, 35 / 8 -25 / 12 +49/16 आउन गयो। सुरुमा अब एडिसन गरौँ, 35/8 +49/16 -25/12 अब 16 भनेको 8 मल्टिपल हो, त्यही भएर हामीले के लेख्न सक्छौँ, 35/8 छ अनि यहाँनिर टाइम्स टू गर्न सक्यो। त्यसै गरी +49/16 -25/12 होइन यति काम गर्न सक्यो। 35 × 2 भनेको 70 / 16 +49/16 -25/12 भनेर छ। यहाँनिर अब 16 छ, 70 + 49 -25 भनेर छ। 70 र 49 जोड्दा कति हुन्छ, 119 / 16 छ, यहाँनिर मैले 12 लेख्न बिर्सेछु, यहाँनिर 25 / 12 भनेर छ। यसपछि हामीले एलसिएम लिनु पऱ्यो 16 र 12 16 र 12 कति हुन्छ, 2 × 8 भनेको 16, 2 × 6 भनेको 12, 2 × 4 भनेको 8, 2 × 3 भनेको 6। एलसिएम भनेको के हुन्छ, 2 × 2 × 4 × 3 हुन्छ। अब 2 × 2 भनेको 4 र यहाँनिर 4 × 3 भनेको 12 आउने भयो होइन, यहाँनिर 4 × 3 भनेको 12 आउने भयो, यहाँनिर अब 12 × 4 भनेको कति आउँछ, 48 भनेर आउँछ है। यहाँनिर अब काम गरौँ, 119 / 16 माइनस यहाँ 25 / 12 छ। यहाँनिर अब 16 / 48 बनाउनु, 16 × 3 भनेको 48, 12 × 4 भनेको 48 आइरहेछ होइन। अब 119 छ यहाँनिर, बाबा ठुलो नम्बर छ नि है, 119 × 3 गऱ्यो भने 9 × 3 भनेको 27, यहाँनिर 2 आयो, यहाँ 5 आयो, 157, यहाँ 48 आयो। 25 × 4 भनेको 100 आउँछ, यहाँनिर 48 आइपुग्यो। अब त सिम्पल क्यालकुलेसन छ, 157 - 100/48 हुने भयो। अब 157 - 100 भनेको कति आउँछ, 57 / 48। यहाँनिर अब एउटा कुरा हेर्नु पऱ्यो, यो त इम्प्रोपर फ्र्याक्सन्समा छ, इम्प्रोपर फ्र्याक्सन्समा भइसकेपछि हामीले सिम्पली यसमा के गर्न सक्नु पऱ्यो त, काम गर्न सक्नु पऱ्यो होइन, इम्प्रोपर फ्र्याक्सन्समा काम गर्न सक्नु पऱ्यो। यहाँनिर अब के छ त, सुरुमा 2 त जाँदैन होइन, 3 डिभाइड गर्नुपर्ने हुन्छ, 2 जाँदैन, 3 डिभाइड गर्नुपर्ने हुन्छ भनेपछि 3 डिभाइड गर्दा यहाँनिर 3 × 1 भनेको 3 × 9 भनेको 27 है। त्यसै गरी यहाँनिर 3 × 1 भनेको 3 × 6 भनेको 18, कति आयो त, 19/16 आइपुग्यो, 19/16। अब यहाँ 16 छ, यतापट्टि 19 छ, 16 × 1 भनेको 16 आइपुग्यो, यहाँनिर 3 भयो। के लेख्नु पऱ्यो, यहाँ 1 एज अ कोसेन्ट आउँछ, यहाँ 3 एज अ रिमाइन्डर आउँछ, र यता 16 भनेको चाहिँ के आउँछ त, हाम्रो डिभाइजर आयो यहाँनिर होइन। यसरी काम गर्न सकिन्छ ल। यो अर्को क्वेसन्स पनि हामीले सल्भ गऱ्यौँ, तपाईँहरूलाई एक दुईवटा क्वेसन्स एज अ टास्क दिन्छु म, 3/4 -2/3 +5/12 त्यसै गरी 4/5 -1/10 -7/15 त्यसै गरी अर्को भनेको 3 होल 3/4 -2 होल 1/16 -1 होल 3/8 भनेर छ होइन। यति काम तपाईँले गर्नुहोला, यसपछि तपाईँहरूको फेभरेट केही वर्ड प्रब्लम्सहरू हामी गर्न गइरहेछौँ ल। वर्ड प्रब्लम्सहरूमा के छ, द लेन्थ अफ अ पोल एभोभ द ग्राउन्ड इज 4 होल 1/4 मिटर एन्ड अन्डर द ग्राउन्ड इज
एंड अंडर द ग्राउंड इज वन होल 1/3 meter. फाइंड द टोटल लेंथ ऑफ द पोल. फाइंड द टोटल लेंथ ऑफ द पोल. यहाँ क्वेश्चन बुझौँ एकचोटि के भनेको छ. एउटा पोल छ हैन, पोले बनाऊ न त ल. यो हाम्रो सपोज गरौँ यो हाम्रो ग्राउन्ड लेभल भयो हैन, र एउटा पोल यसरी छ यहाँ, यो पोल भयो र यो पोल भित्र यसरी ग्राउन्ड भित्र चाहिँ यसरी बसिरहेछ है. यहाँ भित्र ग्राउन्डमा चाहिँ सपोज गरौँ हाम्रो यो पोल जुन छ यसरी यहाँसम्म ल, यो हाम्रो पोल भयो. अब यसको यो हाम्रो ग्राउन्ड लेभल भयो होइन. सोचौँ कि यो पृथ्वीको माटो हल्का हरियो भयो अरे होइन, हरियो माटो छ अरे सपोज गरौँ न, के छ र ल. यसपछि यहाँनिर के छ, पोलको एबोभमा यति लेन्थ भनेको होल 1/4 meter छ र ठ्याक्कै ग्राउन्ड तल, अब ग्राउन्डभन्दा तल यति लेन्थ भनेको कति छ हाम्रो, 1/3 meter भनेर छ. अब क्वेसनले हामीलाई सोधिरहेको छ, के सोधिरहेछ, फाइन्ड द टोटल लेन्थ अफ द पोल. लेन्थ अफ द पोल भनेपछि हाम्रो जुन पोल छ त्यसको टोटल लम्बाइ कति हो. टोटल लम्बाइ भेट्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, ग्राउन्डभन्दा माथि कति लम्बाइ छ र ग्राउन्डभन्दा तल कति लम्बाइ छ त्यो कुरालाई जोड्नुपर्ने हो. यसको सोलुसनमा हामीले के लेख्न सक्छौँ, सोलुसनमा लेन्थ अफ पोल एबभ द ग्राउन्ड, लेन्थ अफ पोल एबभ द ग्राउन्ड, लेन्थ अफ पोल एबभ द ग्राउन्ड भनेको कति छ, होल 1/4 meter छ. त्यसै गरी एउटा हाम्रो टुक्रा भयो. नेक्स्ट भनेको हाम्रो के छ त, लेन्थ अफ पोल, लेन्थ अफ पोल बिलो द ग्राउन्ड, ग्राउन्ड तलको पोलको लम्बाइ कति छ, 1/3 meter होइन. यो एउटा भयो. फाइनल्ली टोटल लेन्थ अफ पोल कसरी भेट्न सकिन्छ, टोटल लेन्थ अफ पोल भनेको चाहिँ लेन्थ अफ पोल एबभ ग्राउन्ड कति छ, 4/1/4 meter छ प्लस 1/3 गर्नुपर्ने हुन्छ. यहाँनेरि कसरी निकाल्न सकिन्छ, अब हेर्नुहोस् त, 4 times 4 + 1/4 + 1 times 3 + 1/3. 4 times 4 भनेको 16 + 1/4 आइपुग्यो. यहाँनिर 1 times 3 भनेको 3 + 1 भनेको 4 / 3 आउने भयो. 17/4 + 4/3 आउने भयो. अब 4 र 3 को एलसिएम कति हुन्छ, 12 हुन्छ होइन, 12 हुने भयो. 17/4 छ, यहाँनिर 4/3 छ, यहाँनिर अब 3 times 4 गर्नु पर्यो 12 बनाउनको लागि, यिनीहरूको एलसिएम 12 छ, यहाँनिर पनि 4 चाहियो, यहाँनिर 3 ले मल्टिप्लाई गर्ने, यहाँनिर 3 ले मल्टिप्लाई गर्ने. 17 times 3 भनेको 51, यहाँ 12 आइपुग्यो, यताबाट 16/12 आइपुग्यो. फाइनल्ली हामीले के गर्न सक्छौँ, यहाँ 12 आयो, 51 + 16 छ, यो भनेको 7, यहाँनिर 67/12 आउन गयो. ठिक छ, यहाँ हाम्रो के हुने भयो त, एन्सर हुने भयो 67/12 भनेको चाहिँ हाम्रो एन्सर हुने भयो यहाँनिर. ठिक छ, त्यस्तो गाह्रो त केही पनि नहुनु पर्ने हो, एकदम सिम्पल क्वेसन्सहरू नै छ, सजिलो क्वेसन्सहरू छ. सो जोस् यो क्वेसन्सहरूमा तपाईँहरूले क्यालकुलेसन्स बिगार्न सक्नुहुन्छ. मेन यसमा प्रब्लम भनेको के हो त भन्दा, क्यालकुलेसन्सहरूमा प्रब्लम हुनसक्छ, तपाईँहरूले क्यालकुलेसन्सहरू राम्ररी गर्नुभयो भने सजिलै गर्न सक्नुहुन्छ. यहाँनिर अझै एउटा काम बाँकी छ, यसलाई हामीले मिक्स्ड फ्र्याक्सनमा कन्भर्ट गर्नुपर्नेछ, किनभने यो एउटा इम्प्रोपर फ्र्याक्सन छ. कसरी गर्ने, 12 67 डिभाइड गर्ने, 12 times 5 भनेको 60 आउँछ, यहाँ 7 भयो. फाइनली के लेख्न सक्यो त, 5 whole 7/12 meter लेख्न सक्यो. र कन्क्लुजनमा के लेख्न सक्नुहुन्छ, द लेन्थ अफ पोल इज, द लेन्थ अफ पोल इज 5 whole 7/12 meter भनेर लेख्न सक्नुहुन्छ. यो हाम्रो एन्सर हुन गयो है. नेक्स्ट क्वेसन हेरौँ, यहाँनिर के छ हाम्रो, के लेख्न सकिन्छ भन्दाखेरि, सुन्दरी जल,
सुंदरी जल इज 28 होल 2/5 किलोमीटर ईस्ट फ्रॉम चाबहिल एंड अर्क के लेखन सकता भादा खरी एंड दमक इज 14 होल 3/10 किलोमीटर ईस्ट फ्रम पथरी है इसी लेखा है इस ठैक्क नाम मिला लेखला हाई ल सुंदरी जल चापेल हटाईद यहाँ के लेख पथरी लेख यतापटी इटहरी लेख इटहरी हई ल अब क्वेश्चन ने के सोधी रह हाउ फार इज दमक फ्रम इटहरी ठीक है क्वेश्चन बुझी राख्स यहाँ के भो 28 होल 2/5 किलोमीटर ईस्ट में पथरी इटहरी है ठीक तपाई पथरी बड़ 28 होल 2/5 किलोमीटर पूर्वतिर जानुभयो भने इटहरी पुग्नुहुन्छ त्यसैगरी पथरीबाट 14 होल 3/10 किलोमीटर ईस्ट जानुभयो भने तपाई दमक पुग्नुहुन्छ भनिरहेछ त्यसैले के भन्यो त सपोज गरौँ यो इटहरी भयो यतापट्टि ईस्ट हो भने यतापट्टि तपाई ईस्टमा जानुभयो 28 होल 2/5 किलोमीटर ईस्ट जानुभयो भने तपाई कहाँ पुग्नुहुन्छ त पथरी पुग्नुहुन्छ ठीक छ पथरी पुग्नु भयो एंड दमक इज 14 होल 3/10 किलोमीटर ईस्ट फ्रम पथरी भनेको छ अब के भयो त सपोज यसलाई हामीले लाल यतापट्टि सारौँ फेरि पथरीबाट तपाई यतैबाट जानुभयो कति किलोमीटर 14 होल 3/10 किलोमीटर हिँड्नु भयो भने तपाई कहाँनेरि पुग्नुहुन्छ रे दमक पुग्नुहुन्छ होइन अब यसले सोधिरहेछ हाउ फार इज दमक फ्रम इटहरी भनेर सोधिरहेछ यहाँनिर के भयो त अब इटहरीबाट दमक जानको लागि त सुरुमा तपाईँ इटहरीबाट पथरी पुग्नु पऱ्यो र पथरीबाट के पुग्नु पऱ्यो दमक पुग्नु पऱ्यो होइन हो यस्तो चाहिँ पुग्नुपर्ने हुन्छ तपाईँले टोटल डिस्टेन्स त 28 होल 2/5 किलोमिटर एउटा यति ट्राभल गर्नु पऱ्यो र अर्को यति पनि ट्राभल गर्नु पऱ्यो यो टोटल डिस्टेन्स ट्राभल गर्नु भयो भने त काम छैन होइन फाइनली हामीले के लेख्न सकिन्छ त टोटल डिस्टेन्स फ्रम दमक टु इटहरी इक्वल्स टु के लेख्न सकिन्छ 14 होल 3/10 प्लस 28 होल 2/5 भनेर लेख्न सकिन्छ यहाँनिर 14 टाइम्स 10 प्लस 3 डिभाइडेड बाई 10 भयो यहाँनिर 28 टाइम्स 5 प्लस 2 डिभाइडेड बाई 5 हुने भयो अब यहाँ 140 प्लस 3 डिभाइडेड बाई 10 प्लस 28 टाइम्स 5 भनेको कति आउँछ 5 टाइम्स 8 भनेको 40 5 टाइम्स 2 भनेको 10 140 प्लस 2 डिभाइडेड बाई 5 आउने भयो यहाँनिर के आयो 143 डिभाइडेड बाई 10 प्लस 142 डिभाइडेड बाई 5 अब क्यालकुलेसन्स एकदम सजिलो हुन गयो यहाँनिर 10 र 5 को मल्टिपल भनेको के हो 10 हो नि भनेपछि यसको एलसिएम पनि किने हुन जान्छ 10 हुन जान्छ यहाँनिर हामीले सिम्पली के लेख्न सक्छौँ 143 डिभाइडेड बाई 10 प्लस 142 डिभाइडेड बाई 5 छ यहाँनिर इन्टु 2 गर्ने यता माथि पनि इन्टु 2 हालिदिइहाल्ने होइन अब यहाँनिर के आउँछ 143 डिभाइडेड बाई 10 प्लस 142 टाइम्स 2 भनेको कति आउँछ 284 आउँछ यता तलतिर स्वाट 10 हालिदिइहाल्ने यहाँनिर 10 छ यहाँनिर 143 प्लस 284 छ है अब एडिसन गर्नुहोस् एडिसन गर्दाखेरि यहाँ 7 आउँछ त्यसपछि 8 प्लस 4 भनेको 12 आउँछ यो 2 आयो उता क्यारी ओभर 1 र 4 आउँछ 427 बाई 10 आयो अब यो भनेको एउटा मिक्स्ड फ्र्याक्सनको लक्षण हो होइन किनभने यहाँ एउटा इम्प्रोपर फ्र्याक्सन आयो 10 डिभाइड गर्नुहोस् 427 10 टाइम्स 4 भनेको 40 हुन्छ यहाँ 2 तल आयो 7 तल झऱ्यो 10 टाइम्स 2 भनेको 20 आउँछ यहाँ 7 तल आयो के भयो त हाम्रो फाइनली एन्सर भनेको चाहिँ
सुरू में हमें लेख्छौं 42 त्यसपछि लेख्छौं रिमाइंडर 7 त्यसपछि लेख्छौं डिवाइजर 10 42 होल 7 बाई 10 भनेको हाम्रो आन्सर हुने भयो यहाँनेरि त्यसै गरी हाम्रो नेक्स्ट क्वेशन के छ त क्वेशन नम्बर सी भनेको द वेट अफ अ ब्याग विथ सुगर द वेट अफ अ ब्याग विथ सुगर इज 5 होल 1 बाई 2 केजी होइन इफ द वेट अफ सुगर इज इफ द वेट अफ सुगर इज 4 होल 3 बाई 5 केजिज फाइन्ड द वेट अफ द ब्याग फाइन्ड द वेट अफ द ब्याग अब क्वेसनले के सोधिरहेको छ हामीलाई एउटा झोला छ अरे त्यो झोलामा चिनी राखेको छ अरे र त चिनीको वेट कति छ 5 होल 1 बाई 2 केजिज छ सरी यहाँनिर के भनेको छ एउटा झोला छ त्यो झोलामा चिनी छ तपाईँले के गर्नुभयो अब त्यो झोलासँगै चिनीको वेट नाप्दाखेरि के रहेछ त 5 होल 1 बाई 2 केजिज रहेछ र तपाईँले चिनी खनाउनु भयो चिनी खनाएर चिनीको वेट मात्रै नाप्दाखेरि 4 होल 3 बाई 5 केजिज रहेछ भनेपछि यहाँनिर के दियो माथिको भ्यालुले हामीलाई 5 होल 1 बाई 2 केजिज भनेको सुगर प्लस ब्याग दुइटैको वेट दियो र तलतिर के दियो त हामीलाई सुगरको मात्रै वेट दियो अब वेट अफ द ब्याग भेट्नको लागि हामीले के गर्नु पर्यो वेट अफ सुगर प्लस वेट अफ ब्याग छ हामीसँग यहाँनिर होइन वेट अफ सुगर प्लस वेट अफ ब्याग भयो यहाँनिर हामीले के लेख्न सक्छौँ वेट अफ सुगर प्लस वेट अफ ब्याग इक्वल्स टु के लेख्न सकिन्छ 5 होल 1 बाई 2 केजिज लेख्न सकिन्छ त्यसै गरी अर्को के दिएको छ हामीलाई वेट अफ सुगर वेट अफ सुगर भनेको के दिएको छ 4 होल 3 बाई 5 केजी भनेर दिएको छ फाइनली हामीले भेट्नुपर्ने के हो वेट अफ ब्याग भेट्नुपर्ने हो वेट अफ ब्याग वेट अफ ब्याग भनेको कति हुन्छ हामीले जस्ट के गर्नु पर्यो वेट अफ सुगर प्लस वेट अफ ब्याग माइनस वेट अफ सुगर गर्नु पर्यो होइन 5 होल 1 बाई 2 माइनस 4 होल 3 बाई 5 गर्नु पर्यो यहाँनिर अब के हुन्छ 5 टाइम्स 2 प्लस 1 डिभाइडेड बाई 2 माइनस 4 टाइम्स 5 प्लस 3 डिभाइडेड बाई यहाँनिर 5 हुने भयो अब यहाँनिर 10 प्लस 1 डिभाइडेड बाई 2 माइनस 20 प्लस 3 डिभाइडेड बाई 5 छ यहाँनिर कति आयो 11 बाई 2 माइनस 23 डिभाइडेड बाई 5 छ ठिक छ अब हामीले के क्यालकुलेसन गर्नु पर्यो यहाँ 2 र 5 भनेको प्राइम नम्बर हुने भयो र 2 र 5 को एलसिएम भनेको के हुन्छ 10 हुन्छ है यहाँनिर के आउँछ 11 बाई 2 यहाँ टाइम्स 5 गर्नु पर्यो माइनस 23 डिभाइडेड बाई 5 टाइम्स 2 भयो 55 डिभाइडेड बाई 10 छ माइनस 46 डिभाइडेड बाई 10 छ यहाँनिर अब 55 माइनस 46 डिभाइडेड बाई 10 गर्नु पर्यो 55 माइनस 46 भनेपछि कति आउँछ 9 आउँछ 9 बाई 10 आयो यो एउटा प्रपर फ्र्याक्सन हो किनभने न्युमेरेटर इज स्मलर देन डिनोमिनेटर होइन 9 बाई 10 आइपुग्यो यतिले हाम्रो एन्सर निकाल्न सकिन्छ अब एउटा लास्ट क्वेसन तपाईँहरूले एज अ प्र्याक्टिस क्वेसन त्यो कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ है यो क्वेसन गर्न सक्नुहुन्छ सपकिपर ह्याड 20 होल 4 बाई 5 लिटर अफ ओइल हि सोल्ड 5 होल 1 बाई 2 लिटर अफ ओइल इन द मर्निङ एन्ड 10 होल 2 बाई 5 लिटर इन द इभिनिङ ठिक छ इभिनिङमा यति छ अब पहिलो क्वेसन के छ हाउ मच ओइल डिड ही सेल इन अ डे हाउ मच ओइल डिड ही सेल इन अ डे एक दिनमा कति तेल बेच्यो दोस्रोमा के छ हाम्रो
हाउ मच ओइल वाज लेफ्ट विथ हिम हाउ मच ओइल वाज लेफ्ट विथ हिम उसँग कति तेल बाँकी छ क्वेसनले के भन्यो एउटा सपकिपरसँग 20 whole 4x5 liter अफ ओइल छ उसले 5 whole 1x2 liter अफ ओइल बेच्यो बिहान पख र 10 whole 2x5 liter ओइल बेच्यो साँझ पख भनेपछि हाउ मच ओइल डिडी सेल भन्दाखेरि हामीले मर्निङमा कति बिक्री भयो र इभिनिङमा कति बिक्री भयो त्यसलाई जोड्ने ठिक छ त्यो भनेको बिक्री भएको तेल भयो र अर्को क्वेसनले के सोधिरहेछ उसँग कति तेल बाँकी छ त अब भन्ने कुरा सोधिरहेछ त्यसमा हामीले के गर्नु पर्यो उसँग सुरुमा कति तेल थियो माइनस उसले कति तेल बेच्यो होइन हो त्यसलाई सब्ट्र्याक्ट गरिसकेपछि हामीले एन्सर पाउँछौँ उयो एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ आज हामीले यहाँनेरि के को बारेमा हेऱ्यौँ भन्दा एडिसन एन्ड सब्ट्र्याक्सन अफ अनलाइक फ्र्याक्सन्सहरू कसरी गर्न सकिन्छ होइन र यसको विभिन्न प्रब्लम्सहरू हेऱ्यौँ र तपाईँहरूलाई केही सेट्सहरू पनि दिएको थिएँ यहाँसम्म केही बुझ्नु भएन अथवा बुझ्नु अप्ठ्यारो भयो भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो कन्ट्याक्ट नम्बर भनेको चाहिँ के छ त 9849595895 सो थ्याङ्क यू फर वाचिङ